विराटनगरको सौन्दर्यकरण वृद्धि गर्न आम सर्वसाधारणलाई आवत जावत गर्न सहज बनाउने उद्देश्यका साथ फुटपाथ नियन्त्रणका लागि विराटनगर महानगरपालिका आक्रामक रूपमा प्रस्तुत भएको छ। महानगरपालिकाले फुटपाथ खाली गर्न र सडक मापदण्ड मिचेर बनाएका टहर हटाउने अभियान शुक्रबारदेखि सुरु गरेको छ। महानगरले विराटनगरको मेन रोडबाट अभियान सुरु गरेको हो। महानगरपालिकाले गत कार्तिक 3 गते बाट बजार सौन्दर्यकरण, दुर्घटना न्यूनीकरण तथा फुटपाथ नियन्त्रणका लागि भन्दै 35 दिने सूचना सार्वजनिक गरेको थियो। सार्वजनिक सूचना तथा प्रकाशित गर्नुका साथै माइकिङ समेत गरेको थियो। व्यापारीले फुटपाथमा सामान राख्न नछाडेपछि महानगरले हटाउन सुरु गरेको हो। पसलको सटर भन्दा बाहिर नराख्न आग्रह गर्दै महानगरले प्रहरी लगाएर हटाएको थियो। पसल बाहिर रहेका किरानाका सामान, टेलिभिजन, फ्रिज, माला र प्लास्टिकका कुर्सी लगायतका सामान हटाएको छ। अटेर गर्ने व्यापारीका सामान नियन्त्रणमा लिएको छ। यसरी नियन्त्रणमा लिएका सामान जरिवाना तिराएर मात्र छाड्ने गरेको महानगरले जनाएको छ। विराटनगरलाई साँच्चीकै महानगर जस्तो बनाउन कुनै कसुर नै बाँकी राख्दैनौं, मेयर नागेश कोइरालाले भनेका छन्। हामीले दुई दुई पटक सार्वजनिक रूपमै सूचना प्रकाशित गरेका थियौं। विराटनगरलाई सुन्दर बनाउनु व्यापारीहरूको पनि कर्तव्य हो। उनीहरूलाई महानगरले जारी गरेको सूचना कार्यान्वयन गर्न सहयोगका लागि आग्रह गर्दछु। यात्रुलाई हिँड्न सहज होस् र बजार सौन्दर्यमा वृद्धि होस् भनेर जथाभावी राखेका सामान हटाउन सुरु गरिएको महानगर प्रहरीका प्रमुख राजन पौडेलले बताएका छन्। नगर प्रहरी निरीक्षक पौडेलका अनुसार पहिलो पटकका लागि महानगर प्रहरीले आफैले सामान भित्र राख्न सघाउने र फेरि अनुगमनमा जाँदा बाहिर रहेको पाएमा नियन्त्रण गर्ने र महानगरले दुई पटक सार्वजनिक रूपमै सूचना प्रकाशित गरेको र माइकिङ गरेको र हटाउन आग्रह गर्दा पनि अटेर गरेका कारण हटाउन सुरु गरेको पौडेलले बताएका छन्।